नमस्कार, यस समयको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। सिक्किम सरकारले जति पनि फास्टफुड अनि रेस्टुरेन्टहरू छ यसलाई अपरेट गर्ने अनुमति दिएको छ। तपाईँलाई जानकारी दिउँ, आज पत्रकार सम्मेलनमा पोलिटिकल सेक्रेटरी टु द चिफ मिनिस्टर मिस्टर ज्याकब खालिङले यो जानकारी दिनुभएको छ। तर कन्डिसन के छ भने रेस्टुरेन्टमा बसेर खान पाइन्न, टेकअवेको फेसिलिटीलाई अनुमति दिएको छ भने होम डेलिभरीको फेसिलिटीलाई पनि अनुमति दिएको छ। जसको मतलब तपाईँले होटलबाट पार्सल लैजान सक्नुहुनेछ अथवा होटलले तपाईँको घरमा डेलिभरी गर्न सक्नेछ र सोसियल डिस्टेन्सिङको जुन जति पनि नर्म्सहरू छ यसलाई पनि फलो गर्ने रेस्टुरेन्ट्सहरूलाई आह्वान गरिएको छ। र कहिलेदेखि सुरु हुन्छ भनेर तपाईँहरूमा जिज्ञासा छ भने गभर्मेन्टले नोटिफिकेसन भोलि अर्थात् 16 मईको दिन निकाल्ने घोषणा गरेको छ र नोटिफिकेसन निक्ले पश्चात मात्र तपाईँहरूले फास्टफुड अनि रेस्टुरेन्ट अपरेट गर्न सक्नुहुनेछ।